नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। नरेश भण्डारी उहाँ नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो मेम्बर हुनुहुन्छ, जुम्ला प्रदेशसभा सदस्य। समग्रमा आज म उहाँलाई विकास भएको घटनाक्रम खास गरी राजनीतिसँग जोडेर हेर्दा र जुम्ला कर्णाली अञ्चल यस्तो क्षेत्र वास्तवमा त्यहाँ सम्पूर्ण रूपले प्रकृति प्रदत्त बडा सुन्दर ठाउँ तर आर्थिक रूपले असाध्य पछि परेको त्यो जुम्ला यस्तो ठाउँ हो जहाँ सम्भावनै सम्भावना छ तर नजर केन्द्रीय स्तरको त्यस्तो नजर परेको छैन। नरेश भण्डारीले एउटा प्रयत्न गर्नुभयो जुम्लामा नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यसरी उहाँले दर्ता गर्नुभयो एज एउटा सांसदको हैसियतले पनि र त्यो एउटा अहिले अस्पतालको रूपमा त्यो सञ्चालनको अन्तिम सञ्चालनमा छ। लगभग 300 डाक्टरहरू त्यहाँ कार्यरत, 300 बेडको अस्पताल छ, डाक्टरहरू 30 जनाभन्दा बढी डाक्टर त्यहाँ कार्यरत छन्। आज म समग्रमा नरेश भण्डारीसँग कर्णाली अञ्चलको विकास र उहाँ यस्तो एउटा व्यक्ति पछिल्लो नेपालको राजनीतिक घटनाक्रमसँगै त्यस क्षेत्रको प्रदेश नम्बर 6 को एउटा सम्भावित मुख्यमन्त्रीको रूपमा पनि उहाँलाई त्यसरी पनि हेरिएको छ। नेकपा माओवादी केन्द्र पछिल्लो समयमा राम्रो ढङ्गले स्थापित, मानिसले अपेक्षा गरेभन्दा अझ राम्रो ढङ्गले स्थापित हुँदै गएको छ र त्यस क्षेत्रको विकाससँग पनि काहीँ न काहीँ मानिसले जोडेर हेरेका छन्। सुनिएअनुसार 6 नम्बर र 7 नम्बर प्रदेश नेकपा माओवादी केन्द्रको भागमा पर्ने बुझिएको छ। आज म उहाँसँग त्यस क्षेत्रको विकास र राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम तपाईँलाई बधाई छ, जुम्ला प्रदेश सभामा तपाईँ निर्वाचित हुनुभयो। तपाईँको आगामी दिन बडा सुखद रहोस्, नेपाली जनले खास गरी त्यस क्षेत्रका मानिसले सुख पाऊन्, तपाईँको नेतृत्वमा यहाँलाई बधाई छ। बधाईको लागि यहाँलाई आभार र धन्यवाद। म अब विषयमा प्रवेश गर्न चाहे है, नेपाली जनताले निरन्तर नेताहरूलाई, तपाईँ पनि पूर्व सांसद नै हुनुहुन्छ, स्थापित गरिदिएका छन् तर नेतृत्व पङ्क्तिबाट निराशाजनक नतिजा मात्रै हात लागेको छ कि, त्यस कारण मानिसलाई त्यो सिस्टमप्रति वितृष्णा, राजनीति गर्ने मानिसहरूप्रति वितृष्णा, तपाईँ कर्णाली अञ्चलको हुनुहुन्छ त्यसमा पनि जुम्ला जिल्लाको पछौटेपनको शिकार छ, त्यहाँका मानिस गरिबी छ, अभाव छ, अशिक्षा छ, सिंहदरबारको नजर त्यहाँ परेको छैन जसको कारण पीडामा मानिस छन्। तपाईँ एउटा विकासवादी चरित्रको त्यस्तो खालको नेता हुनुहुन्छ कि त्यस क्षेत्रका बारेमा तपाईँ यस बेला, यसकारण मैले यो विषयलाई उठाएँ, सम्भावित प्रदेश सरकारको त्यस क्षेत्रको एउटा मुख्यमन्त्रीको रूपमा तपाईँलाई मानिसले हेरिरहेछन्। तपाईँको कन्सेप्ट सुनौ त, त्यस क्षेत्रको विकासका बारेमा, त्यस क्षेत्रको समस्याका बारेमा, अनि त्यसपछि म विषयलाई थप अरू उठान गर्छु कृपया। धन्यवाद। यो मुलुक समृद्धिको नयाँ अध्यायमा प्रवेश गरिरहेको छ कि हामी सङ्घीय संरचनामा प्रवेश गरेका छौँ, सङ्घीय संरचनाको अभ्यास गर्दैछ मुलुकले। यसो हुँदाखेरि सिङ्गो मुलुकका जनताहरूले समृद्धिको अपेक्षा गरिरहेका छन् र सदियौँदेखिका अभावहरू, विपन्नता, बेरोजगारी, अशिक्षा र पछौटेपन अन्त्यको यति बेला जनताहरूले कल्पना गरिरहेका छन्, त्यो सपना देखिरहेका छन् कि उत्साहपूर्वक यो प्रक्रियामा, निर्वाचनको प्रक्रियामा जनताहरू सहभागी भए। सिङ्गो मुलुकको नजर मतलब आँखाबाट हेर्दाखेरि अझ त्यसमा पनि गरिबीको, अभावको, विपन्नताको, पछौटेपनको, बेरोजगारीको पर्यायका रूपमा चित्रित कर्णाली प्रदेश नम्बर 6 ले खास गरी म त के भन्छु भने समृद्धिको प्यासबाट त्यो प्रदेश, त्यो कर्णाली काकाकुल भइरहेको छ र त्यो समृद्धिको प्यास मेटाउनुको लागि तपाईँले पृष्ठभूमिमा प्रस्तुत भए जस्तै अनेकन प्रयत्नहरू गर्यो, थुप्रै नेताहरूलाई, थुप्रै व्यवस्थाहरूलाई समर्थन गर्यो र त्यहाँको समृद्धिको प्यास मेटिएको छैन, अझ बढी काकाकुल हुने खालको स्थिति बन्यो। प्रकृति प्रदत्त सुन्दर छ त्यो, अत्यन्तै व्यवस्थापन राम्रो हुन सक्छ, एकदम त्यो खास गरिकन भूस्वर्ग
जस्ता थुप्रै ठाउँहरू छन् त्यहाँ प्रकृतिले अतुल्य उपहारका रूपमा त्यो प्रदेशलाई मुलुकलाई चाहिँ प्रदान गरेको छ. त्यसो भएको हुनाले म त के भन्छु भने थुप्रै सम्भावना असीमित सम्भावनाहरू त्यसको गर्भमा छिपेका छन्. मैले एउटा पुस्तक पनि लेखेँ चाँदीको केरा, जहाँ सुन खानीमा नुन खोज्ने कर्णालीको कथा समेटिएको छ. त्यसो भएको हुनाले त्यो प्रदेश अझ भन्ने हो भने सुनको पहाडमा बसेर मान्छेहरू भिख मागिरहेको जस्तो स्थिति छ कि त्यो सुनको डल्ला हो. अर्को अर्थमा भन्ने हो भने त्यहाँ सुनारहरूको खाँचो छ गहना बनाउनुको लागि. त्यसो भएको हुनाले अहिले खास गरी मुलुकमा नयाँ खालको एउटा चाहिँ तपाईँको संरचना हामी चाहिँ अब अहिले अभ्यास गर्दैछौँ. अब त्यसले जनताले आफ्नो भविष्यको फैसला आफै गर्न पाउनु पर्दछ कि त्यहाँका प्रचुर सम्भावनाहरूलाई समृद्धिमा बदल्न सक्नु पर्छ. तपाईँलाई थाहा छ कि त्यो रारा जसको पिँधमा हिरा मोती थिग्रिएको छ, तर त्यसैको छेउमा 46 वर्षको आयु लिएर मान्छेहरू बाँचिरहेका छन्. मतलब एकातिर सम्पन्नता चरम सम्पन्नताको स्रोत छ, अर्कोतिर भयानक गरिबी छ. त्यसमा त दुईवटा दृश्यहरू आफैमा अन्तर्विरोधी दृश्यहरू छन्. र त्यसो भए हुनाले हामीले कल्पना गरेका छौँ कि अब विकास र समृद्धिको सूर्योदय अब प्रदेश नम्बर छ कर्णालीबाट हुन जरुरी छ. त्यसको लागि त्यो प्रदेशमा त्यस्ता कुशल आर्किटेक्टहरू 50-100 वर्षको डिजाइन गर्न सक्ने डिजाइनरहरू लाई चाहिँ त्यो प्रदेश जिम्मा दिनु जरुरी छ. त्यो टिम त्यस्तो खालको टिम चाहिन्छ कि मैले अघि भने जस्तो समृद्धिको प्यासलाई जस्टिस गर्न सक्ने, मतलब त्यस्तो खालको टिमको जरुरी छ. र एउटा हामीले एकचोटि भनेका छौँ कि मुलुकलाई प्रदेश कर्णाली प्रदेशबाट 6 नम्बर प्रदेशबाट एउटा मोडल स्थापित गर्न सक्नुपर्दछ. अहिले तपाईँले हेर्नुभयो भने मतलब त्यहाँ दुःख हेर्नको लागि हामीले आमन्त्रण गर्छ, बडा विडम्बना दुःख लाग्छ, मतलब निकै पीडा अनुभूति हुन्छ, हृदय कहिलेकाहीँ टुक्रिन्छ पनि कि मतलब एकजना आमाको अकाल मृत्युको दृश्य कस्तो हुन्छ, पीडा कस्तो हुन्छ हामीले तपाईँहरू जस्ता जर्नालिस्टहरूलाई अथवा यो मुलुकका सम्पन्न मान्छेहरूलाई अथवा यो नेपालको मानचित्रभन्दा बाहिरका मान्छेहरूलाई एकचोटि हामी आमन्त्रण गर्छौँ कि मतलब छटपटाइरहेको दृश्य अथवा त्यो पीडा कस्तो हुन्छ. 46 वर्षको आयु सबभन्दा कम आयुको रिसर्च गर्नको लागि अनुसन्धाताहरू त्यहाँ पुग्ने गर्छन्. हामीले कल्पना गरेका छौँ, हाम्रो त्यो रहर पनि हो, त्यो सपना पनि हो कि 20 वर्षमा कि समृद्धि हेर्नका निम्ति निम्ता पत्र दिन सकियोस् बाँकी प्रदेशका मान्छेहरूलाई अथवा नेपालभन्दा बाहिर मानचित्रका मान्छेहरूलाई कि त्यहाँ दुःखका गीतहरू होइन सुखका गीतहरू लेखियौँ. अब त्यो त्यस क्षेत्रको विकासका लागि नि तपाईँले बडा ठिकै भन्नुभयो. त्यो गरिबीमाथि त्यहाँ रिसर्च गरिरहेछन् मानिसहरू, हो कि सरदर अझै अहिले नेपालीहरूको आयु 70 को लगभग छ भनेर भनिन्छ, तर त्यहाँको चाहिँ बडा पीडादायक अवस्था छ. त्यो कसरी सम्भव छ र अहिलेसम्म किन भएन भन्ने बारेमा तपाईँले सोच्नु भएको छ? किन तपाईँ पनि पूर्व सांसद त हो, नेपालमा यो परिवर्तन आएको 12 वर्ष भएछ होइन, 62-63 यो खालको परिवर्तन तपाईँहरूले जुन कल्पना गर्नु गणतन्त्रमा देश जो प्रदेशको कुरा गर्नु, 46 पनि परिवर्तन त भएको नजर कसैको परेको छैन. अब चाहिँ पक्का त्यहाँ विकास हुन्छ अर्थात् त्यस क्षेत्रका मानिसका सुखका दिन आउँछ भनेर विश्वास गर्ने आधार चाहिँ के? तपाईँ किनभने तपाईँ एउटा पढे लेखेको मानिस, एउटा लेखक पनि हो, कल्पनाशील व्यक्ति, नेपाल राष्ट्रिय बुद्धिजीवी सङ्गठन तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, माओवादी केन्द्र, त्यस कारण एउटा मैले माओवादी केन्द्रको नेताको हैसियतमा होइन कि एउटा बुद्धिजीवी कसरी हेर्नुहुन्छ, कसरी ढुक्क हुने त्यो मानिस, एउटा सामान्य मानिस त मलाई माओवादीले मात्रै भोट हाले होइन नि, कार्यकर्ता नर्मल मानिसले भोट हालेको छ नि, काहीँ न काहीँ विकल्पको रूपमा तपाईँलाई प्रस्तुत गर्न चाहेको छ, के सोच्नुहुन्छ तपाईँ बताउनुहोस् त? यसो छ, अब खास गरिकन अब व्यवस्थाहरू बदलिए, समग्रतामा हेर्दाखेरि नेपालमा राजनीतिक परिवर्तनको कोर्स कम्प्लिट हुनु पूर्ण हुन सकेन, निरन्तर चलिरह्यो चाहिँ. त्यसो हुँदाखेरि यो आंशिक परिवर्तनले नेपालका जटिल समस्याहरू, नेपालको गरिबीलाई, मतलब डरलाग्दो गरिबीलाई यसले चाहिँ एड्रेस गर्न सकेन, नेपाली जनताको समृद्धिको चाहनालाई यसले सम्बोधन गर्न सकेन, जस्टिस गर्न सकेन. त्यसो हुँदाखेरि अब हामी करिब करिब एउटा पोलिटिकल कोर्स मतलब सम्पन्न गर्ने दिशातिर, पूर्ण गर्ने दिशातिर हामी अगाडि बढिराखेका छौँ. अब यो एकातिर भयो, तर यसमा पनि पुरानै व्यवस्था अलि बढी मतलब राजधानी केन्द्रित, अलि बढी सहर केन्द्रित हुन पुग्यो. जस्तो कर्णाली जस्तो क्षेत्रहरू जो हामीले पनि त्यो थुप्रै दृश्यहरू जस्तो
मलाई लाग्थ्यो कि म जति बेला अलि मतलब स्कुलमा पढ्थेँ कलेजमा पढ्दै गर्दाखेरि पनि मतलब पैसा भएर पनि चामल किन्न नपाइने पैसा छ त्यो पैसा पनि काला पहाडबाट मान्छेहरूले हट्टी कोटेर रगत सुकाएर चाहिँ तपाईँको ल्याएको सीमित पैसा चाड पर्वमा चाहिँ चामल एक घाँस चाहिँ भात खाने छोरीहरूलाई बोलाउने भात खाने कुनै समय थियो म सानै थिएँ त्यति बेला पछिल्लो समय खास गरिकन म जितुन मलाई चाहिँ जनताले विजय गराएर पठाउने 64 साल गणतान्त्रिक प्रवेश हुनुभन्दा अगाडि पनि त्यो खालको पैसा भएर पनि चामल किन्न नपाइने खालको व्यवस्था मलाई लाग्थ्यो कस्तो देश हो यो त्यो कस्तो व्यवस्था हो जहाँ पैसा भएर पनि चाहिँ तपाईँको मतलब मान्छेहरूले चामल खरिद गर्न पाउँदैनन् पैसा भएर पनि मान्छेहरूले मतलब अकाल मृत्युवरण गर्नुपर्छ डक्टरको मुख देख्न पाउँदैन एउटा अस्पताल राम्रो छैन अब त्यो खालको एउटा विगत थियो त्यो मलाई कस्तो लाग्छ भने यो इति मलाई ऐतिहासिक यो अलिकति पृष्ठभूमि कडीहरूसँग जोड्न पनि जरुरी छ कि जति बेला अहिलेको नेपालको मानचित्रभन्दा ठुलो भूगोलमा त्यति बेलाको मतलब एउटा जुम्ला केन्द्रित एउटा चाहिँ मानस देश भन्नुहोस् एउटा एकबार त्यति बेला एउटा राज्य एउटा खस साम्राज्य थियो त्यति बेलाको सेन्टर जुम्ला सिजा थियो त्यो 22 राज्य मात्रै चाहिँ तपाईँको मतलब विभक्त भएपछि 22-24 राज्यहरू बन्यो नेपालमा त्यति बेला मतलब विभक्त भएपछि त्यो सेन्टर चाहिँ तपाईँको ढल्यो र पछिल्लो दिनमा तपाईँलाई जुम्ला राज्य भनौँ कर्णाली राज्य भन्यो तपाईँले हेर्नुभयो भने 1846 पूर्व एकीकरण अभियानमा सामेल हुनुपर्व एउटा चाहिँ शक्तिशाली राज्य थियो त्यसको सेन्टर पनि जुम्ला थियो त्यति बेला मतलब त्यहाँको इतिहास हेर्ने हो भने मतलब एकीकरण अभियानको विरुद्ध उनीहरू कुनै न कुनै रूपमा विमति जाहेर गरेका थिए त्यहाँका शासकहरूले र त्यहाँका जनताहरूले र ठुलो एउटा मेसकार भइसकेपछि त्यहाँको राज्य ढल्यो र त्यहाँका चाहिँ शासकहरू भागेर अब तपाईँ तिब्बततिर पुगे त्यहाँ चाहिँ त्यो भइसकेपछि कुनै न कुनै रूपमा चाहिँ तपाईँको त्यहाँको जनताहरू मतलब मूल प्रवाह शासन सत्ताको अथवा राष्ट्रिय राजनीतिको अथवा मुलुकको मूल प्रवाहबाट उनीहरू चाहिँ तपाईँको कुनै न कुनै रूपमा चाहिँ आइसोलेट हुन पुगे मतलब ढोका बन्द हुन पुगे उनीहरूको त्यो हुँदाखेरि लामो कालखण्ड उनीहरू वञ्चित भए त्यो केन्द्रले काहीँ न काहीँ त्यो नकारात्मक अलिकति चाहिँ तपाईँको भोलि विद्रोहको सम्भावना हुन सक्दछ भन्ने प्रकारको उनीहरूलाई एकदम पछार्ने मनोविज्ञानबाट त्यो खालको चेतनाबाट त्यो खालको सोचबाट विक्टिम हुँदै आयो त्यो त्यो प्रदेश चाहिँ त्यो क्षेत्र भनौँ त्यो अञ्चल चाहिँ त्यसो भएको हुनाले पनि अब मान्नुहोस् तपाईँले काठमाडौँलाई 100 वर्ष चाहिँ पुरै चाहिँ तपाईँको आइसोलेट गरिदिनुहोस् अथवा प्राथमिकतामा नराख्नुहोस् कुदृष्टि राख्नुहोस् 100 वर्ष पछाडि बाँकी प्रदेश कर्णाली 6 नम्बर प्रदेश र काठमाडौँ राजधानी प्रदेशको हामीले तुलना गऱ्यौँ भने ती सूचकहरू हेऱ्यौँ भने यो प्रदेश निकै पछाडि पुगिसकेको हुनेछ त्यसो हुँदाखेरि मलाई एउटा त त्यो सोच छ शासकीय सोच जिम्मेवार हो जटिल भूगोललाई दोष दिन्छन् मान्छेहरू तर वास्तवमा जटिल भूगोल सम्पन्नताको बाधक हुँदैन दुनियाँमा थुप्रै दृष्टान्तहरू स्थापित भइसकेका छन् मैले यहाँ चर्चा गर्न जरुरी मैले ठानिरहेको छैन त्यसो भए उनीहरूले त्यो खालको विगतबाट हामी गुज्रिएर आयौँ तर अहिले के हुन गयो भने मैले तपाईँलाई भनौँ मैले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जति बेला सभासद थिएँ सांसदको हैसियतमा विधेयक मैले दर्ता गरेँ मैले अघि त्यो भनिहालेँ यहाँलाई चाहिँ कि कारुणिक मृत्युका दृश्यहरू अस्ति मात्रै पनि झन्डै 1 हप्ता पनि भएको छैन कालीकोटमा एकजना चन्दा साई एउटा शिक्षित महिला जो चाहिँ तपाईँको मतलब डक्टरको अभावमा अपरेसन बिग्रिएर उहाँको चाहिँ तपाईँको यो मतलब प्रसुति प्रब्लम भएर उहाँको मृत्यु हुनुपऱ्यो 1 हप्ता पनि भएको छैन अहिले पनि ती चाहिँ तपाईँका समस्याहरू यथावतै छन् मैले त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान युनिभर्सिटी लेभलको संरचनाको कल्पना गरेर विधेयक पार्लियामेन्टमा दर्ता गराएँ तर मलाई थुप्रै मान्छेहरूले यो पागलपन हो कि कतै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका बारेमा हो भनेर त्यति बेला 4थो नेपालको चाहिँ यो राष्ट्रिय चिकित्सा स्वास्थ्य विज्ञान वीर अस्पताल जसको फाउन्डेसनमा बनेको छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान 3टा थियो त्यस पछाडि जुम्ला सुरु गर्दाखेरि हामीले त्यति बेला मान्छेहरूले असम्भव भनेका थिए कहीँ मान्छेहरूले थुप्रै खालका भविष्यवाणीहरू गरे भन्नुको अर्थ हामी आत्मदाह गरिदिन्छु यदि त्यो पास भयो भने मैले पनि भने मसँग सहसंयोजक हुनुहुन्थ्यो बलबहादुर महत उहाँले पनि भन्नुभयो कि अब हामीले सकेनौँ भने हामी पनि आत्मदाह गरिदिन्छौँ त्यो त्यो हदमा त्यो खालको प्रयत्न तपाईँ गरिरहनु भएको छ त्यो आत्मदाह गर्ने मलाई हाम्रो यो सामान्तिक सोच छ हाम्रो सामान्तिक सोचको एउटा मोडल यस्तो छ भन्नुको अर्थ मैले तपाईँसँग प्रतिस्पर्धा गरेर म उचो बन्नु पर्दैन
चाहा भएन म चाहिँ अथवा तपाईको बुई चढेर मैले अग्लो देख्नु पर्ने हुन्छ अथवा तपाईको खुट्टा काटेर तपाईलाई होचो बनाएर मैले अग्लो बन्नु पर्ने हुन्छ त्यसो हुँदाखेरि यो म आफ्नो हाइट बढाएर मेरो प्रतिस्पर्धी क्षमता अभिवृद्धि गरेर म उचो बन्न चाहन्न अथवा मतलब आफू चाहिँ अब्बल बन्न म चाहिरहेको हुँदैन त्यो सामान्य मतलब व्यवस्थामा त्यसो भावना यस्ता खालका सोचहरू पनि हावी छन् त कर्णाली अञ्चलको गरिबी अभाव पछोटेपनबाट काहीँ न काहीँ तपाईँलाई मन दुख्यो तपाईँले यो प्रयत्न गर्नुभयो त्यहाँ एउटा अस्पताल अहिले सञ्चालनमा छ 300 बेड भन्नुभयो तपाईँले कि 30 जति डाक्टरहरू कार्यरत छन् त्यहाँको अरू अवस्था के छ त्यहाँ अहिले सबै एउटा प्रविधि प्राविधिक सबै हिसाबले राम्रो अवस्थातर्फ उन्मुख छ के छ त त्यहाँको अस्पतालको अवस्था निकै ठुलो सुधार विगतभन्दा निकै ठुलो सुधार आएको छ जहाँ एकजना डाक्टर पनि नपाइने अवस्था थियो मैले मेरो पुस्तकमा पनि लेखेको छु एउटा दृश्य मैले देखेँ जहाँ एकजना आफन्तको सब कुरेर मान्छेहरू बसिरहेका थिए भन्नुको अर्थ पोस्टमार्टम गरेपछि मात्रै सब जलाउन पाइने भयो कि आकाशमा पानी परिरहेको थियो कि डक्टर नेपालगञ्ज काठमाडौँबाट झिकाउनुपर्ने सुर्खेतबाट त्यो डक्टर कति बेला आइपुग्छ र आफन्तको पोस्टमार्टम गरेर दाह संस्कार गर्न पाइएला भनेर मतलब त्यो मृत्यु कुरेर अथवा डक्टर कुरेर आकाशतिर हेरिरहेका मान्छेहरू थिए भन्नुको अर्थ त्यो एउटा विडम्बना थियो तर अहिले के छ भने मतलब नेपालकै एउटा चौथो ठुलो तपाईँ हेल्थ इन्स्टिट्युसन स्थापित भएको छ कि हामी 2 वर्षमा एमबिबिएस डक्टर सुरु गर्दैछु झन्डै 1 अरबको बिल्डिङ अहिले निर्माणाधीन 2 महिनामा मलाई कन्ट्र्याक्टरले हामीलाई ह्यान्डओभर गर्दैछ भनेपछि मतलब गरेपछि हुँदो रहेछ कि तपाईँले भने जस्तो मैले अघि तपाईँलाई उल्लेख गरेँ जस्तो हाम्रो सोच्ने तरिका फरक छ विकासको मोडल सधैँभरि चाहिँ सचिव र चाहिँ डिजीलाई फोन गरेर डक्टर बोलाउने मोडल थियो त्यहाँ त्यो मोडललाई मैले ब्रेक गर्न खोजेँ 5 वटा धाराको कल्पना गरिन्थ्यो धौलीगाड खानेपानी भन्ने चाहिँ जुम्लामा सुरु गरिएको छ त्यो 10,000 धाराको कल्पना गरियो 40% जनताले पानी उपलब्ध गर्यो हिमाली जिल्लामा भन्नुको अर्थ त्यस्तै मतलब यस्तै थुप्रै डेभलपमेन्ट मोडलहरू थिए त्यहाँ चाहिँ परम्परागत मोडल नुन चामलको राजनीति अहिलेको अवस्था चाहिँ कस्तो केही सुधार भएको छ त खानपान सामानहरू उपलब्ध हुने कुहिएको चामल पुग्छ त्यहाँ भनेर अहिले अहिले निकै चाहिँ सुधार भइसकेको स्थितिमा चाहिँ जस्तो अहिले खाद्यान्नको चामल बिक्री नहुने स्थिति छ अहिले अहिलेबाट हेर्नु भने यद्यपि त्यो प्रब्लम हुम्लामा छ त्यो प्रब्लम डुल्बामा यथावती छ तर जुम्ला गाडी पुग्ने जुम्लामा हामीले पछिल्ला दिनमा विकासका प्रयत्नहरू मतलब अलिक फरक ढङ्गबाट त्यहाँको विकास गर्नुपर्दछ भनेर सोच्यौँ र अहिले चेन्ज चाहिँ भएको छ तर फेरि के हो भने मतलब मैले अघि भने अझै पनि समृद्धिको प्यासले चाहिँ त्यो काकाको मतलब त्यो प्रदेश हो त्यो अञ्चल हो त्यो त्यसलाई चाहिँ तपाईँको जस्टिस गर्न सक्नुपर्दछ अबको मतलब सङ्घीय संरचनाले गर्नु धेरै बाँकी छ अब यो पनि बताइदिनुहोस् त तपाईँ एउटा माओवादी उप मानिसको हेर्ने अलिक दृष्टिकोण फरक छ कि नजरिया भन्छ नि यो डाङडुङ्गे पार्टी हो भने तपाईँ एउटा पढे लेखेको मान्छे समाजलाई पनि राम्ररी बुझ्नु भएको छ प्रदेश नम्बर 6-7 को कुरा नगरौँ 6 र 7 भनिन्छ माओवादी केन्द्रका लागि छुट्याइएको छ किनभने वाम गठबन्धन बन्यो वाम गठबन्धनले एउटा नेपालमा पहिलोपटक यति ठुलो पकड जमायो नेपालको राष्ट्रिय राजनीतिमा एउटा सुखद नै हुन सक्ने त्यस्तो हामी अपेक्षा पनि गरौँ नतिजापलाई पछि हेर्दै जाउँ तपाईँलाई एउटा सम्भावित 30 क्षेत्रको मुख्यमन्त्रीको रूपमा पनि हेरिएको छ कि पार्टीको पोलिट ब्युरो पनि हुन्छ बुद्धिजीवी सङ्गठन अध्यक्ष हुनुहुन्छ पढे लेखेको मानिस त्यस क्षेत्रको मान्छेले रुचाएको मानिस तर त्यहाँको राजधानीको बारेमा पनि कहीँ न कहीँ यसो विवाद सुरु हुन खोजे जस्तो त्यस्तो बुझिन्छ कोही सुर्खेत भन्दैछन् अब तपाईँ के भन्नुहुन्छ त्यो कसरी हेर्नु भएको छ तपाईँले किनभने त्यस क्षेत्र तपाईँले अहिले काठमाडौँको मानिस त्यहाँ भइदिएको भए कस्तो हुन्थ्यो त्यस क्षेत्रको विकास हुन्थ्यो त्यही कारणले पछि पर्या भनेर भन्नुभयो यसलाई कसरी हेर्नु भएको छ सुर्खेत आफैमा सुगम छ सबै हिसाबले त्यसरी पनि हेरिन्छ अब तपाईँकै पार्टीका कतिपय मानिस त्यहाँ भन्ने दृष्टिकोण पनि राख्दा रहेछन् तपाईँका प्रतिस्पर्धीहरू पनि होला नि त्यहाँ यो विषयको जवाफ दिनुहोस् त खास गरी प्रदेश नम्बर 6 भनेको आफैमा प्रचुर सम्भावनायुक्त एउटा प्रदेश हो र यो फेरि अहिले तत्कालबाट हेर्दाखेरि चाहिँ त्यो चुनौतीको चाङबाट त्यो सम्भावनाको खोजी गर्नुपर्नेछ तर त्यहाँ 2 प्रकारको मनोविज्ञान छ जस्तो प्रपर कर्णाली इतर जस्तो राप्ती भेरीका केही जिल्लाहरू जोडिएर त्यो एउटा संरचित एउटा प्रदेश हो होइन अब त्यसो भएको हुनाले अब 2 खालको मनोविज्ञान त्यहाँको मानिसहरूको जीवन पनि अलि चाहिँ तपाईँको जीवनस्तर पनि अलिक फरक प्रकारको तलमाथि
त्यसो हुँदाखेरि अब दुईटा मनोविज्ञानलाई जोड्नको लागि हैन त्यो एउटै मालामा उड्नको लागि र त्यो प्रदेशको सम्भावना खासगरी प्रचुर सम्भावनालाई हामीले चाहिँ समृद्धिमा अनुवाद गर्नको लागि मलाई लाग्छ दुईटा प्रदेशको धारणा मतलब दुईटा राजधानीको धारणामा अगाडि बढ्न सकिन्छ विनविन प्रकारको सिचुएसन हुन्छ ग्रीष्मकालीन र शीतकालीन राजधानी ए ग्रीष्मकालीन हजुर दुईटा खासगरी मैले अघि भने पृष्ठ तपाईँसँग छलफलका क्रममा कि कर्णाली प्रदेश अथवा जुम्ला राज्य हुँदाखेरि दुईटा राजधानी थियो एउटा जुम्लामा थियो त्यो चाहिँ तपाईँको ग्रीष्मकालीन एउटा चाहिँ दैलेख खास गरी भेरीको दैलेख अहिले त्यो प्रदेशमा पर्दछ त्यो चाहिँ तपाईँ शीतकालीन राजधानी थियो त्यसो भएको हुनाले अहिले हामीले त्यो प्रदेशको मनोविज्ञान त्यो प्रदेशको विकास सन्तुलित विकासको चाहनालाई सम्बोधन गर्नुको लागि आवश्यकतालाई एड्रेस गर्नुको लागि दुईवटा राजधानीको अवधारणामा अगाडि बढ्न सकिन्छ वैशाख एक गतेबाट मतलब असोज 29 गतेसम्म जुम्ला राजधानीको अवधारणा त्यस पछाडि कार्तिक एकबाट चैत्र 29 गतेको सुर्खेतमा यसो भयो भने मतलब त्यहाँको मतलब सन्तुलित विकासको चाहना पनि सार्थक हुन्छ र विन विन खालको सिचुएसन पनि क्रिएट हुन्छ भन्ने लाग्छ मलाई चाहिँ होइन त्यो हो त्यसो भए हुनाले अहिले अब एक प्रकार विभिन्न खालका बहसहरू जस्तो सुर्खेत अब अस्थायी राजधानीको रूपमा अहिले प्रस्तावित पनि छ कतिपयले जुम्ला मात्रै भनेर पनि गइरहेका छन् अथवा अरू कसैले अन्य प्रस्ताव पनि लिएर आउलान् तर मतलब यो सन्तुलित र यो चाहिँ अलि मतलब विन विन हुने सर्वस्वीकार्य हुन सक्ने अवस्था हुन सक्छ यो बताइदिनुहोस् त हामी जुन ढङ्गले सङ्घीय संरचनामा जाँदैछौँ हाम्रो साधन र स्रोतको बारेमा मानिसहरू बारम्बार प्रश्न उठाउँछन् यो कसरी गर्न सकौँला कसरी सम्भव होला कहाँबाट यो आर्जन होला पैसा कहाँबाट आउँछ र कसरी व्यवस्थापन गर्ने होला भन्ने निरन्तर प्रश्न मानिस गरिरहेछन् जस्तै तपाईँले असम्भव भएको ठाउँमा जुम्लामा त्यत्रो अस्पताल खोल्नुभयो होइन तपाईँको आफ्नो पहलमा तपाईँले प्रयास गर्नुभयो सम्भव भयो यो बारेमा केही सोच्नु भएको छ तपाईँले सोच्छ अब खास गरी म के भन्छु भने मतलब पैसा नहुने मान्छे गरिब होइन त्यो मान्छे गरिब जोसँग सपना छैन सपना देख्नुपर्छ अवश्य त्यहाँ पुग्न सक्छ सपना नभएको मान्छे गरिब हो त्यसो हुँदाखेरि मलाई लाग्छ मैले अघि नै भनिसकेँ सेतो सुन बनेर नदीहरू बगिरहेका छन् सुनभन्दा महँगो जडीबुटी त्यहीँ छ तब भूस्वर्ग भन्न सकिन्छ रारा फोक्सन्डो त्यस पछाडि अब थुप्रै चाहिँ तपाईँको त्यहाँको डाँडाहरूमा खालि ढुङ्गा माटो मात्रै छैन त्यहाँ चाहिँ रिसर्च उत्खनन गर्ने हो भने त्यहाँ चाहिँ तपाईँ युरेनियम पनि त होला नि त्यहाँ त्यसो भावना हाम्रो नाङ्गो आँखाले गरिब देखिरहेका छौँ हामी त्यसो हुँदाखेरि मैले बिम्ब बदल्न सकिन्छ तपाईँले हेर्नुभयो भने मरुभूमि जस्ता ठाउँहरू चाहिँ तपाईँको अहिले समृद्धिको मोडल भन्नु मलाई स्रोत बनेका छन् होइन त्यसो भए हुनाले हाम्रो मैले अघि भने तपाईँलाई मतलब दुई दशकमा छ नम्बर प्रदेशले निम्ता पत्र दिन सकोस् कि समृद्धि र विकास कस्तो हुन्छ हेर्न आऊ कर्णाली मोडल हेर्न आऊ मैले हामीले कर्णालीकोमा नागरिक हुनुको नाताले छ नम्बर प्रदेश नागरिक हुनुको नाताले तपाईँलाई मैले भन्न सकु कि एकचोटि आइदिनुहोस् कि बाँकी विश्वलाई एकचोटि तपाईँले निम्ता दिइदिनुहोस् कि सबैभन्दा विपन्न एउटा प्रदेश कसरी सम्पन्न बन्यो कथा लेख्नका निम्ति हामी मतलब साहित्यकारहरूलाई बोलाउँ गीत मतलब लेख्नका निम्ति गीतकार र मतलब तपाईँको स्वर दिनका निम्ति हामी चाहिँ कुनै कलाकारलाई हामी आमन्त्रण गरेर रिसर्च मतलब अनुसन्धातालाई हामी भन्न सकौँ कि मतलब कसरी यो 46 सबैभन्दा कम आयु सबैभन्दा बढी आयु कसरी भयो हामी भन्न सकौँ कि मतलब भिजाका लागि अनुनय विनय गरिरहेको कुनै युवालाई दूतावास नजिक गएर भन्न सकौँ तिम्रो भविष्य चाहिँ नेपालमा छ तिम्रो भविष्य कर्णालीमा छ आऊ तिमीलाई हामी चाहिँ भविष्य दिन्छौँ हामी सुनार बनाइदिन्छौँ तिमीलाई हामी भन्न सकौँ भन्न सकिन्छ असम्भव छैन त्यसो बडा कल्पनाशील बडा राम्रो त मैले ठिक कुरा भन्नुभयो सम्भावना भएको क्षेत्र त्यहाँ बडा धेरै काम गर्न बाँकी छ जुन चिज सम्भव छ गर्ने प्रयत्न गर्यो भने सम्भव छ अब यो बताइदिनुहोस् त तपाईँ एउटा शालीन मिजाजको मानिस कि मलाई अलिकति राजनीति विषय कोट्याउन मन लाग्यो कि माओवादीको भन्न भन्ने खालको यसरी सोच्छन् क्या मानिस केले तपाईँलाई त्यो प्रभावित पार्यो र यो माओवादी केन्द्रतिर लाग्नु पढेको मानिस धेरै जसो मानिसहरू अब अलिकति पढेको अलिकति ज्ञान भएको मानिस हालाकाला अलिक शालीन नेचरको सकभर किन भन्ने हुन्छ केले प्रभावित पार तपाईँ माओवादीमै लाग्नुभयो पहिलो कुरा मैले अघि भनिसकेँ मैले त्यस्ता दृश्यहरू थुप्रै दृश्यहरू देखेँ मैले अघि नै
यहाँका बिचमा राखेँ कि मतलब पैसा हड्डी घोटेर रगत सुकाएर लुटिएर कमाएको सीमित पैसाले पनि मतलब चाड पर्वमा चामल किन्न नपाइने व्यवस्था थियो, त्यस्तो थियो हाम्रो चाहिँ त्यहाँको चाहिँ एउटा विडम्बना। त्यो दृश्यले पनि मलाई तान्यो कि अब बदल्नुपर्छ मुलुक, यहाँको चाहिँ तपाईँको यो कारुणिकतालाई बदल्नुपर्छ, यसका विरुद्ध जुत्नुपर्छ। त्यस्तो प्लेन टिकट नपाएर थुप्रै मान्छेहरू जहाज, मतलब मैले पनि एउटा दृश्य देखेँ, पछिल्लो दृश्य थियो त्यो, प्लेनभित्रै एक आमाको मृत्युलाई मैले ठुलो ठुलो हेरिरहेँ म सांसद भइसकेपछि एउटै जहाजमा। त्यो दृश्य मान्छेले एउटा कथा जस्तो लाग्छ होला थुप्रै मान्छेहरूलाई, एउटा काल्पनिक एउटा फिल्मको कुनै एउटा चाहिँ तपाईँको दृश्य जस्तो लाग्छ होला, त्यो यथार्थ थियो। त्योभन्दा अगाडि थुप्रै मान्छेहरू टिकट नपाएर चाहिँ एयरपोर्टमा मृत्यु भएका दृश्यहरू हामीले हेऱ्यौँ। एक इन्च सडक छैन, आफूभन्दा गरुङको भारी बोकेर त्यो टोपी खस्ने उकालोहरूमा मान्छेहरू भारी बोकेर जीवनयापन गर्ने विगत थियो। त्यो विगतलाई चाहिँ एउटा इतिहासको पानामा सीमित गरिदिनुपर्छ भन्ने एउटा सपना जाग्यो। र अझ खास गरी नजिकको भौतिक वातावरण भनेको मेरो बुवा त्यति बेला यो अहिलेको माओवादीको एउटा धारा एकता केन्द्रको संस्थापक प्रमुख संस्थापक हुनुहुन्थ्यो मेरो बुवा जुम्ला, त्यसले पनि मलाई चाहिँ पोलिटिक्समा आउनका निम्ति प्रेरित गर्यो। त्यसो भएको हुनाले थुप्रै दृश्य अब यस्ता खालका अब यो कारुणिकता अझ खास गरिकन गरिबी बेरोजगारी अभावले मलाई राजनीतिमा प्रेरित गरेको र अझ खास गरी सम्पन्न मलाई यो समृद्धिको यो एक प्रकारको चाहना पनि हो, त्यसले मलाई यहाँ डोराएको पोलिटिक्समा। तर यो राजनीतिक वृत्तका मानिसहरूबाट मानिसमा धेरै अलि निराशा पनि छ, नेपालको इतिहासमा पहिलोपटक वामपन्थीलाई यत्रो ठुलो सफलता प्राप्त भएको छ। अब यो आश त मानिसले काहीँलाई काहीँ अहिले किनभने मतदान गरे यसको अर्थ केही न केही त आश त गर्ने नै भए, त्यो अब पाँच वर्ष चाहिँ के एउटा अन्तिम काहीँ न काहीँ हेरौँ भएन भने भन्ने रूपमा मान्छेलाई बुझ्नका लागि केही समय दिने कि के त कि परिवर्तन कि सम्भव छ अब काहीँ न काहीँ सम्बोधन हुन्छ जनचाहनालाई त्यो निर्धक्कका साथ भन्न सकिने त्यस्तो अवस्था छ। अब नेपाल चाहिँ राजनीतिको पनि एउटा प्रयोगशाला भइरह्यो, असफल प्रयोगशाला, अझ एक दशकमा एउटा कोर्स लिएको छ पोलिटिक्सले, निरन्तर त्यस्तो त्यो हुँदै गयो। एउटा असफल प्रयोगशालाका रूपमा चाहिँ मुलुक चाहिँ मानचित्रमा चिनिँदै आयो। पछिल्लो दिनमा एउटा कोर्स लिएको छ, एक दशक अगाडिदेखि के आशाका किरणहरू चाहिँ पलाएका दृष्टि क्षितिजमा देख्न सकिन्छ, अनुमान गर्न सकिन्छ, त्यो महसुस पनि गर्न गरियो। त्यसो भएको हुनाले यो मतलब प्रयोग फेरि पनि एउटा प्रयोग हो जनताले गरिरहेका छन्। यो खास गरिकन वामपन्थीहरूको जो एउटा चाहिँ उत्साह मतलब एउटा चाहिँ प्रद एउटा डिसिजन जो भएको छ, मतलब एकता र मतलब गठबन्धन ठुलो धेरै नयाँ कुरा थिएन, तर यो एकताको नदीको दुई किनारा जस्तो लाग्ने यो कम्युनिस्टहरू अहिले त्यो किनारा चाहिँ तपाईँ एकै ठाउँमा आइपुगेको छ। त्यसो भए हुनाले अब यो निकै ठुलो च्यालेन्ज हो नेपालका वामपन्थीहरूका निम्ति। अरू सिंह विश्वले पनि यति बेला नजर चाहिँ नेपालतिर नेपालका कम्युनिस्टहरूतिर, त्यो दुइटै ध्रुवबाट, एउटा चाहिँ पुँजीवादी ध्रुवबाट, अर्को चाहिँ समाजवादी, मतलब सर्वहारा वर्गीय, मतलब यति बेला चाहिँ तपाईँको मनोविज्ञान पनि नेपालतिरै के गर्दैछ अब नेपालले, नेपालका कम्युनिस्टहरूको आगामी यात्रा समाजवादी यात्रा चाहिँ मतलब सुखद हुने वा मतलब दुःखद हुने हो, यो मतलब नजर यति बेला नेपालतिर छ। त्यसो हुँदाखेरि अब हाम्रा निम्ति नेपालका कम्युनिस्टहरूका निम्ति हामीले लामो समय जनतालाई भनिरह्यौँ कि समा कम्युनिस्ट व्यवस्था आउँछ मुलुकमा र समृद्धिको चाहना यो प्यास हामी मेटाउँछौँ भनेर हामीले भन्दै आयौँ। र त्यसो विभिन्न हामी चाहिँ तपाईँको टुक्रामा हामीले विभिन्न पसलहरू थापिरह्यौँ। त्यसो हुँदाखेरि यो विभिन्न टुक्रामा विभक्त कम्युनिस्टहरूले जनताको चाहनालाई सम्बोधन गर्न सकेनन्। नजिकै मतलब चिनले चाहिँ त्यो समृद्धिको शिखर चुमिरहँदा हामी अझै चाहिँ रसातलमा चाहिँ हामी भाँसिँदै गयौँ। त्यसो हुँदाखेरि अब भन्ने एउटा हामीले के भनिरहेका थियौँ भने मतलब कम्युनिस्टहरू विभाजित भए, यसो हुँदाखेरि समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्न सकेनौँ। अब मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा आइपुगेका छन् र अब पनि हामीले वास्तवमा जनताको आकाङ्क्षालाई सम्बोधन गर्न सकेनौँ, समृद्धिको चाहनालाई हामीले चाहिँ तपाईँको मतलब सम्बोधन गर्न सकेनौँ भने
लाग्छ जनताले अर्को विकल्प खोज्छ जनता स्वतन्त्र छन् विकल्प खोज्नको लागि यो अन्तिम अवसर हो भनि भन्नु हो एउटा मतलब यो त्यसो हुँदाखेरि एउटा अङ्गै परीक्षा हो हाम्रा निम्ति हामीलाई धेरै सुविधा हुने छैन अब चाहिँ हामीलाई सपना देख जगाइरहने लामो चाहिँ समयसम्म हाम्रो सुविधा हुने छैन हामी खास गरिकन यो यो पाँच वर्षको अवधि हाम्रा निम्ति निकै जीवन मरणको अवधि हुनेछ र एकता पनि मैले अघि भने नदीको दुई किनारा जस्तो लाग्ने मतलब यथास्थितिवादी सोचको अहिलेको हाम्रो मोडलबाट हेर्दाखेरि तरिकाबाट हेर्दाखेरि दुईजना नेता कहिलेकाहीँ पागलपन पागलपन जस्तो पनि लाग्ने मान्छेहरूलाई यी दुईजना नेता कमान्डरहरू नभएको भए मलाई लाग्छ युनिटी सम्भव हुने थिएन धेरैको निम्ति त आश्चर्यकै विषय थियो नि त त्यसजना अलिक फरक ढङ्गले सोच्ने यथास्थितिवादी नजरबाट हेर्दाखेरि कति यी पागल पागल हुन् कि जस्तो पनि मान्छेहरूलाई लाग्थ्यो उहाँहरूको विगतको जीवन हेर्दाखेरि तर त्यो मतलब वास्तवमा यो आवश्यक थियो यो मुलुकका निम्ति र त्यो सम्भव हुँदै गइराखेको छ तपाईँले भने जस्तो अब पनि हामी कम्युनिस्टहरूले समाजवादी जो रथमा अहिले चाहिँ हामी चाहिँ समृद्धिको जो रथमा मतलब रथभन्दा पनि अझ बुलेट ट्रेनमा अगाडि बढ्नुपर्छ भनिरहेका छौँ यदि कमजोरी भयो भने जनताले त निश्चित रूपमा चाहिँ अब अर्को परीक्षण गर्छ र मुलुकको समृद्धि को जोले ढोका ढकढक्याउँदैछ यो फेरि ढोका बन्द हुने खालको स्थिति छ होल मुलुकको जीवनमा नै यसले चाहिँ नकारात्मक प्रभाव पार्ने हुनसक्दछ समयमै ख्याल गर्नु पर्यो समयमै ख्याल गर भन्ने एउटा काहीँ न काहीँ त्यो सचेत हुने बेला पनि तर एउटा बताइदिनुहोस् त फेरि समस्या सुरु हुन लाग्यो जस्तो देखियो नि तपाईँकै पार्टीको त्यो सचिवालयको हिजोको बैठक केन्द्रीय सचिवालय बैठक के भन्दैछ भने एकीकरण र सरकार गठन पहिले एकीकरणलाई प्राथमिकता त्यसपछि सरकार भन्ने त्यो लवजको भाषा प्रयोग भएर आयो उता शेरबहादुर देउबाजी हत्तपत्त छोड्न खोजिरहनु भएको छैन राष्ट्रिय सभाको गठनदेखि एकल सङ्क्रमणीय कि बहुमतीय भन्ने विषयमा पनि काहीँ न काहीँ विवाद छ राष्ट्रपतिलाई पनि त्यहाँ प्रेसर छ खड्गे ओली प्रचण्डजी एक ढङ्गले प्रस्तुत भइरहनु भएको छ वामपन्थीहरूबीच अथवा जो गठबन्धन दलबीच नै काहीँ न काहीँ अविश्वास प्रारम्भ भए जस्तो अर्थ लाग्दैछ कुनै खेल खालको हुँदैछ कि क्या हो राजनीति तिक्रम भन्छ नि त्यो पो हुन थाल्यो कि क्या हो फेरि ठिक हो अब केही आकाशमा केही काला बादलहरू नेपालको राजनीति आकाशमा चाहिँ देखिँदैछन् तर अब यसलाई एउटा सहमतिका आधारमा टुङ्ग्याउन जरुरी छ किनभने हामीले एउटा नयाँ समृद्धिको यात्रामा अगाडि बढ्दैछौँ त्यसो हुँदाखेरि यसमा मलाई लाग्छ कहीँ कतैबाट यो मतलब अवरुद्ध गर्ने गतिरोध हुन्छ नि राजनीतिमा सिर्जना गर्ने प्रयत्न हुँदैन त्यो इतिहासले चाहिँ त्यो जनताले दण्डित गर्छन् नै त्यसो हुँदाखेरि अब कङ्ग्रेसले पनि चाहिँ तपाईँको अब सत्ता मोह त्याग्न जरुरी छ किनभने पाँच वर्षलाई हामीले चाहिँ यो लेफ्ट चाहिँ मतलब एलायन्स अथवा यो कम्युनिस्ट पार्टीले बन्ने एउटा सिङ्गो कम्युनिस्ट पार्टीले जनताको यो चुलिदो आकाङ्क्षालाई सम्बोधन गर्न सकेन भने नेपाली कङ्ग्रेस आउँछ विकल्पका रूपमा डेमोक्रेटिक एलायन्स आउला अब तर फेरि के छ भने कङ्ग्रेसले पनि ढोका चाहिँ मतलब मेरो मतलब बाटो चाहिँ खुला गरिदिन जाम गर्नु भएन त्यो रुखै रुख ढालेर त्यो जाम गर्नु भएन र अर्कोतिर चाहिँ हामीले अब खास गरी यो एलायन्सले पनि त्यही ढङ्गले चाहिँ एउटा सहमति निर्माण गरेर जाने मतलब इमान्दार प्रयत्न चाहिँ गर्नु जरुरी छ र अर्को तपाईँले भने जस्तो दुईवटा कम्युनिस्ट पार्टीको बिचमा अब एकता पहिला वा सरकार पहिला भन्ने मतहरू चाहिँ जाहेर भएका छन् हिजोको कार्यालयको बैठकमा पनि ती मतहरू आए त्यसो हुँदाखेरि यसलाई सँगसँगै अगाडि बढाउँ युनिटी र मतलब सरकार निर्माणको प्रक्रियालाई भन्ने चाहिँ तपाईँको छ त्यसो हुँदाखेरि यसले मतलब एक मलाई सँगसँगै अगाडि बढाउँदाखेरि त्यो सहज होला समय त लिने भयो नि त अलिकति समय लिने भयो उतातिर शेरबहादुरजी हत्तपत्त छोड्न खोजिरहनु भएको छैन नैतिकताको कुरा शेरबहादुरजीलाई कहाँबाट सिकाउने किनभने अल्पमत अब सबै वामपन्थीले जितेपछि म राजीनामा गर्छु भनेर उहाँले भन्ने भए अझ राम्रो हुन्थ्यो त्यो गर्नु भएन यसको अर्थ काहीँ न काहीँ केही न केही विषयहरू छ जसका कारण उहाँले बोलिरहनु भएको छैन अनि उहाँलाई नै सजिलो हुने भयो नि त किनभने उहाँ छोड्न चाहिरहनु भएको छैन यता सरकार र पार्टी एकताको कुरा प्राथमिकताको विषय काहीँ न काहीँ बाजियो के यो खास गरी यो कोर्स चाहिँ समाजवादी कोर्सलाई असर नपर्ने गरिकन छलफल हुन्छ तर फेरि हाम्रै कारणले एकताकै कारणले मात्रै पनि यो यो गतिरोध चाहिँ सिर्जना हुँदैन त्यो मलाई त्यसलाई नै हामीले चाहिँ तपाईँको बटम लाइन बनाएर अगाडि बढेका छैनौँ
फेरि के छ भने कुनै विषयहरु सिम्बोलिक ढंगले पनि हल गर्न सकिन्छ बाकी होमवर्क गर्ने गरिकन दुईटै प्रक्रियालाई मतलब सरकार निर्माण र पार्टी एकताको त्यो चाहिँ सांकेतिक ढंगले पनि हल गर्ने स्थिति आउन सक्छ डिटेलमा विस्तृत रूपमा चाहिँ तपाईको नटुङ्गाइकन त्यसरी पनि हुन सक्दछ तर फेरि के भने राष्ट्रिय राजनीतिको यो कोर्स अवरुद्ध हुने गरिकन चाहिँ तपाईको एउटा मात्रै जो छ पछिलाई अगाडि बढाउने मतलब त दुईटैलाई लानु पर्छ भन्ने स्थिति नआउला हैन नआउला त्यो एक प्रकारको सुझबुझ दुईटै मतलब पार्टीका नेताहरुमा उच्च स्तरको सुझबुझ चाहिँ पलाइराखेकै छ पलाउँछ पनि त्यति धेरै जटिलता किनभने हामी फेरि एक प्रकारको असम्भवलाई सम्भवमा बदल्ने त्यो खालको नेतृत्व क्षमता भएका नेताहरुले हामीलाई विश्वास छ कि एउटा समाधान चाहिँ दिनु हुनेछ जस्तो अब यतातिर प्रतिपक्षले पनि हलो अड्काइरा स्थिति छ अब यो हलो त्यो भाजे होला वा हामी सहजै ल ठिकै छ हलो चाहिँ उहाँहरूले सकुशल फिर्ता गरिदिन्छौँ उहाँको हलो त्यसो भएन भने उहाँको हलो त भाजिन्छ नि फेरि सहज ढङ्गले अघि बढ्छ त्यस्तो अन्यथा तत्काल केही हुँदैन अब म कार्यक्रमको अन्तिमतिर आएँ कि संसारमा अब यो विषय कहिलेकाहीँ मैले उठाउने गर्छु संसारमा यो एक्काइसौँ शताब्दीमा वामपन्थ हुने भनेको कम्युनिस्ट तपाईँहरूले कम्युनिस्ट पार्टी निर्माणको कुरा गर्नुभएको छ नि बडा कमजोर निरीह अवस्थामा छ कि मुस्किलले केही देशहरू तपाईँ क्युबा उत्तर कोरिया अब चिनलाई पनि एउटा भन्नुपर्ने हुन्छ यी केही देशहरू असाध्यै मुस्किलले त्यो सर्भाइभ गरेको एज अ कम्युनिस्टको नाममा चलेका छन् तर संसारमा चाहिँ बडा अप्ठ्यारो अवस्थामा छ त्यसमा पनि जहाँ दलीय प्रतिस्पर्धाको राजनीतिमा त त्यो उनीहरू सहज ढङ्गले चल्न पनि नसकेको छिमेकी देश भारतले पनि त्यस्तो छ वेस्टर्न सोसाइटी पनि त्यस्तो छ नेपालमा कसरी यो सम्भव भयो हँ यो जसका कारण संसार आश्चर्यचकित छ अझ तपाईँहरू मजबुत बनाएर एउटा कम्युनिस्ट पार्टी निर्माण गरेर सबल राष्ट्रको कल्पना गरिरहनु भएको छ यो कसरी सम्भव भयो यसो अब खास गरी पुँजीवाद पनि पुरानै ढङ्गले अगाडि बढ्न सक्ने स्थिति छैन दुनियाँमा तपाईँले हेर्नुभयो भने पुँजीवादले पनि केही अतिवादी विकल्प रोजेको छ तपाईँले हेर्नुभयो भने अमेरिकाको कुरा गर्नुहोस् बेलायतको कुरा गर्नुहोस् भारतकै कुरा गर्दाखेरि पनि पुँजीवाद पनि पुरानै ढङ्गले चाहिँ तपाईँको अगाडि बढ्न सक्ने अवस्थामा छैन त्यहाँभित्र पनि नेतृत्व अथवा उहाँहरूको चाहिँ व्यवस्थाकै पनि सङ्कट छ अहिले अथवा मतलब बाहिरबाट हेरे जस्तो उनीहरू चाहिँ तपाईँ सहज ढङ्गले विश्व नेतृत्व दिन सक्ने अवस्थामा छैनन् अर्कोतिर हेर्दाखेरि हामीले पनि खास गरिकन अब केही समाजवादी मुलुकहरू चाहिँ अहिले अगाडि बढिरहेछन् चिन त अझ खास गरिकन विश्वको आशाको एउटा केन्द्रका रूपमा चाहिँ अगाडि बढिरहेको स्थिति हो होइन विश्व नेतृत्व दिन लायक बनिरहेको छ चिन र हामीले पनि अब खास गरिकन अब त्यही हो मतलब यो जडसूत्र मार्क्सवाद भनेको जडसूत्र पनि होइन यो सृजनशील प्रयोगमा चाहिँ तपाईँको आधारित हुन्छ तपाईँले हेर्नुभयो भने जस्तो मार्क्सले अब संसारभरिका पुँजीवादी मुलुकको पनि अझ बढी चाहिँ डेभलप मुलुकहरूमा चाहिँ समाजवादी क्रान्ति हुन्छ भनेर उहाँले चाहिँ जसरी त्यति बेला व्याख्या गर्नुभएको थियो अब युरोपको पनि अलिक पछाडि परेको मुलुक चाहिँ रुसमा लेनिनले चाहिँ क्रान्ति सम्पन्न गरेर देखाइदिनु त्यसो हुँदा नेतृत्वको पनि ठुलो भूमिका हुन्छ त्यहाँ चाहिँ क्रान्ति सम्पन्न गर्ने अथवा समाजवादलाई चाहिँ तपाईँको लागू गर्ने सवालमा त्यो जडसूत्रका रूपमा हेऱ्यौँ धर्मशास्त्रका रूपमा हेऱ्यौँ भने त मतलब मार्क्सवाद दुनियाँमा बढारिएर जान्छ त्यसलाई चाहिँ सृजनशील प्रयोग गर्न सक्ने नेतृत्वको त्यो खालको क्षमता चिनमा हेर्नुभयो भने अब फरक ढङ्गले क्रान्ति सम्पन्न भयो जनवादी क्रान्ति होइन जनयुद्ध भनेको कल्पना कार्ल मार्क्सले गर्नुभएको थियो यद्यपि कार्ल मार्क्स भनेको सर्व मतलब सर्वोत्कृष्ट एउटा अब्बल मस्तिष्क हो चाहिँ होइन अब चाहिँ त्यसो भए हुनाले अब अलिकति नयाँ ढङ्गले चाहिँ तपाईँको नयाँ प्रयोग नेपालमा जो भइरहेको छ मलाई लाग्छ यसले सिङ्गो विश्वलाई चाहिँ एउटा सुखद र उत्साहप्रद एउटा सन्देश चाहिँ दिन्छ म त के भन्छु भने हाम्रो नेताहरूले अब एकचोटि विश्वभरिका कम्युनिस्टहरूलाई नेपालमा जसरी हामीले सुरुवात गऱ्यौँ नेपालमा एउटा चाहिँ भेला गरेर कन्फरेन्स गरेर एउटा चाहिँ विश्वको एउटा चाहिँ तपाईँको कम्युनिस्टहरूको चाहिँ एउटा केन्द्र चाहिँ निर्माण गरेर जान जरुरी यसो भयो भने संसारभरिमा कम्युनिस्टहरूको एउटा लहर चाहिँ फेरि पनि सृजना हुन सक्दछ त हाम्रो जुन परनिर्भरता छ नि अनि त्यो विश्वले
त्यो सहज ढङ्गले स्वीकार्ने सहयोग गर्ने त्यो अवस्था बन्ला किनभने हामी आफ्नो साधन र स्रोतबाट सहज ढङ्गले चलिरहेका छौँ. हाम्रो परनिर्भरता राष्ट्रिय बजेट निर्माणदेखि लिएर डेभलपमेन्टको सवालदेखि लिएर हरेक कुरामा हाम्रो परनिर्भरता छ. त्यो अझ आगामी दिनमा जुन खालको कल्पना गरेर तपाईँहरू मुभ गरिरहनु भएको छ, तपाईँहरूलाई जसरी जनताले मत दिए जाहेर गरे त्यो चलाउन सकिएला थेग्ने स्थिति बन्ला भन्ने पनि प्रश्न छ कि. मुलुक अब यति धेरै स्रोत साधन सम्पन्न मुलुक छ, वास्तवमा हामी नालायक भएर मुलुकका चालक सिटमा बसेका मान्छेहरू को दूरदृष्टिको अभावले हामी विपन्नताको शिकार भइरहेका छौँ. त्यसो हुँदाखेरि यो मुलुकलाई सम्पन्न बनाउन सकिन्छ र अझ खास गरी विश्व मानव जातिले आर्जन गरेको ज्ञानलाई हामीले एप्लाई गर्न सक्ने स्थिति छ नेपालमा. हामीले धेरै मिहिनेत नगरे पनि विश्व मानव जातिले जुन प्रकारका चाहिँ विकास र समृद्धिका मोडलहरू अथवा नयाँ प्रकारका आविष्कारहरू चाहिँ दिएको छ त्यसलाई हामीले चाहिँ अलिकति मतलब विवेक प्रयोग गरेर इम्प्लिमेन्ट सुरुमा यद्यपि हामीले सधैँभरि आयात गर्ने होइन, दर्शन मतलब विचार प्रविधिको आयात थलो मात्रै का रूपमा नेपाललाई लिने होइन, नेपालबाट पनि हामीले निर्यात गर्न सक्नुपर्दछ. त्यो प्रविधिको कुरा त्यो चाहिँ विचारको कुरा त्यो सक्नुपर्दछ. तर अहिले तत्काल चाहिँ हाम्रो अवस्था तपाईँले भने जस्तो निकै मतलब कमजोर निकै दयनीय भएको हुनाले अहिले तत्काल हामीले चाहिँ तपाईँको लिन सक्ने त्यो सुविधा हामीसँग छ. होइन त्यो उन्माद भन्छ नि जस्तो काहीँ न काहीँ अब म कार्यक्रमको अन्तिममा आएँ है. उन्माद कस्तो भने हामीलाई जनताले हामी जनताका प्रतिनिधि हामीलाई जनताले बताए संसारलाई हामी देखाइदिन्छौँ भन्ने फ्याक्ट फ्याक्ट ओलीजीको नि त्यो यो त बढ्दै चल्छ नि त तित्राको मुख बहिरी भने जस्तो. अनि प्रचण्डजीमा पनि सबै दम यसो जगर फुलाएर बोल्ने गर्नुहुन्छ. अनि त्यो काहीँ न काहीँ त्यो पचाउन गाह्रो हुने हो कि संसारलाई दुनियाँलाई अनि ठेगान आफै लाग्ने हो किन उन्मादले कहिलेकाहीँ मदहोस हुन्छ नि त्यस्तो हुँदा त्यस्तो हुने हो कि भन्ने मेरो आशय मात्रै. ठिक हो, तपाईँले भने जस्तो हामी चाहिँ जनताप्रति जिम्मेवार हुनु जरुरी छ. हामी शालीन हामी चाहिँ तपाईँको विवेकशील र जिम्मेवार ढङ्गले प्रस्तुत हुनै पर्दैछ. हाम्रा निम्ति पटक पटक प्रयोग गर्ने नयाँ प्रयोग गर्ने असफल प्रयोग गर्ने छुट इतिहासले हामीलाई दिँदैन. त्यसमा हुँदाखेरि निकै संवेदनशीलतापूर्वक जिम्मेवारीपूर्वक अहिलेको हाम्रो चाहिँ जो एलायन्स छ कम्युनिस्ट पार्टी अगाडि बढ्न जरुरी छ कि भोलि तपाईँ अहिले तपाईँले भने जस्तो अब हामी खास गरी हाम्रो दम्भ भनेको त क्रिएट भएको छ, गलत कुरा हो. तर त्यो जनता स्रोत त जनता हो नि. अहिले माला हामी थेगिन नसक्नु माला जनताले हामीलाई चाहिँ तपाईँको पहिराइदिनु भएको छ. अब भोलि जुत्ताको माला पनि तयारै छ एकातिर. जनताले नै ठेगाल्नु अबिर अहिले लेपन गरिरहनु भएको हातहरू त कालो मुसो दल्नु पनि त तयारै छ ती हातहरू. त्यसो भए उनीहरूले त्यो दिन नआओस् यहीँ नेपालमा पनि साँची छ. जस्तो कुनै बेला राजा हिँडेको बाटो र माटो पवित्र ठान्थे नेपालीहरूले समातेर त्यो पाउको चाहिँ टिका लगाउँथे माटो होइन पाउको अनन्य भक्त भनेर बिन्ती पत्र पनि हाल्थे मान्छेहरूले. अहिले मतलब राजा त नागार्जुनमा चाहिँ सीमित भएका छन्. त्यसो हुँदाखेरि हामीले त्यति धेरै दम्भ त्यति धेरै घमण्ड त्यति धेरै अहम चाहिँ यता पाल्न जरुरी छैन. विनीत भएर प्रस्तुत हुन जरुरी छ कि जनताको हामी सेवक र नोकर हौँ भन्ने त्यो हाम्रो खालको दर्शनका आधारमा अगाडि बढ्न जरुरी छ. पर्खौँ र हेरौँ है. खास केही समय अब जो अवसर प्राप्त भएको छ नेपालका वामपन्थीहरूलाई त्यसले नेपालको मुहार फेर्न सकोस्, यहाँको आगामी दिन सुखद रहोस्. कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई समय र विचारका लागि. यहाँलाई धन्यवाद. आदरणीय दर्शक बृन्द, उहाँ हुन्थ्यो नरेश भण्डारी, नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा जुम्ला प्रदेशसभा सदस्य र एउटा सम्भावित प्रदेश नम्बर 6 को मुख्यमन्त्रीका रूपमा हेरिएका नरेश भण्डारी. म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला. नमस्कार.